नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथालाई आफ्नै च्यानल समझेर माया गरेर र सल्लाह सुझाव दिएर दैनिक रूपमा हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई म हृदयदेखि नै आभार प्रकट गर्दै आजको कथा अकबर बिरबलको कथा। दुईवटा कथा रहेका छन्। पहिलो कथा हत्केलाका रौँ र राजाको उपहार। एक दिन अकबर आफ्ना सम्पूर्ण दरबारिया सहित घोडा दौडको निमित्त निस्किए। धेरै समयसम्मको घोडा दौडपछि उनीहरू एक सुन्दर ठाउँमा पुगे। त्यहाँ झरनाको कञ्चन पानी बगिरहेको थियो। राजाले एकछिन यहीँ विश्राम गर्ने भनी सबैलाई आदेश दिए। राजा घोडाबाट ओर्लेर पानी पिउन र मुख धुन झरनातर्फ लागे। अकबरले झरनाको पानी खाइवरी मुख धोए, खल्तीबाट रुमाल झिकेर हातमुख पुछे। घोडा दौडको कारण उनलाई हात दुखेको महसुस भयो। उनी हात मिच्दै थिए। यतिकैमा उनका आँखा हत्केलामा परे। हत्केलामा एउटा पनि रौँ नदेखेर उनी छक्क परे। सबै दरबारियाहरू रुखका छारीमा बसेर गफ गरिरहेका थिए। अकबर सरासर बिरबलको छेउमा पुगेर भने, हे बिरबल, के तिमी बताउन सक्छौ मेरो हत्केलामा किन रौँ छैनन्? राजाको प्रश्न सुनेर सबैजना चुपचाप भए। सबैले एक अर्कालाई हेर्न थाले। राजाको अनौठो प्रश्न सुनेर अब बिरबल फस्ने भयो भन्ने अड्कल सबैले गरे। तर बिरबल भने मनमा नै मुस्कुराइरहेका थिए। केही समय सोचे जस्तो अभिनय गरेर उनले भने, महाराज, यसको उत्तर पत्ता लगाउन कति पनि गाह्रो छैन। हजुर यतिका मानिसहरूलाई पुरस्कार दिइरहनुहुन्छ, अरूलाई पुरस्कार बाँड्दा बाँड्दा हजुरका हात आपसमा रगडिन्छन्। यसरी आपसमा रगडिने हुनाले हजुरका हत्केलामा रौँ नभएका हुन्। बिरबलले दिएको उत्तरबाट राजा प्रसन्न भए। मुसु मुसु हाँस्दै टाउको हल्लाए, किनभने बिरबलले उत्तरको माध्यमद्वारा राजा खुला हृदय भएका र दयालु पनि छन् भन्ने कुरा देखाइसकेका थिए। तर यतिकैमा उनले के छोड्थे, बिरबलका हाततर्फ सङ्केत गर्दै फेरि प्रश्न गरे, बिरबल, तिम्रा हत्केलामा पनि त रौँ छैन नि, यसको कारण के होला? राजाको प्रश्न सुनेर मुस्कुराउँदै फेरि बिरबलले भने, महाराज, हजुर अत्यन्त खुला हृदयको र दयालु पनि हुनुहुन्छ। म हजुरको प्रिय सेवक भएको हुनाले प्रत्येक दिन मलाई उपहार दिइरहनुहुन्छ र म उपहार लिइरहन्छु। बारम्बार उपहार लिँदा मेरो हत्केलाका रौँ पनि रगडिएर झरेका हुन्। बिरबलको यस्तो उत्तर सुनेर अकबर अत्यन्त खुसी भए। बिरबल साँच्चैकै विद्वान र चतुर छ भन्ने उनलाई लाग्यो। जस्तो प्रश्न गरे पनि बिरबल आफ्नो उत्तर कलाले सबैलाई सन्तुष्टि बनाइदिन्थे। बिरबलले आफूहरूको बारेमा जस्तो विचार व्यक्त गरे त्यसले राजालाई अझै जिज्ञासु बनाएको थियो। अकबर अन्य दरबारियाको बारेमा बिरबलको राय बुझ्न चाहन्थे। त्यसैले उनले फेरि सोधे, बिरबल, त्यसो हो भने मेरो दरबारियाहरूका बारेमा तिमी के भन्छौ? उनीहरूका हत्केलामा पनि त रौँ छैनन्? यो प्रश्न सुनेर सबै दरबारियाहरू भित्रभित्रै मुस्कुराउन थाले। राजाले एकछिनपछि अर्को जटिल प्रश्न सोध्दै गएकोमा उनीहरू खुसी थिए। तर तुरुन्तै उत्तर दिनका लागि बिरबल तयार भएको देखेर भने उनीहरू खिन्न भए। महाराज, यसको उत्तर पत्ता लगाउन पनि त्यति गाह्रो छैन। हजुर आफ्नो यो प्रिय सेवकलाई अति नै माया गर्नुहुन्छ। यो सेवकप्रति हजुरको मन अत्यन्तै उदार छ, त्यसैले सधैँ उपहार दिइरहनुहुन्छ। यस्तो अवस्थामा यी दरबारीहरूलाई डाहा हुन्छ, ईर्ष्या लाग्छ अनि हात मल्न थाल्छन्। बिचरा के गरून्, यसरी हात मल्दा मल्दा यिनीहरूका हत्केलाका रौँ पनि झरेका हुन्। बिरबलको कुरा सुनेर राजा दङ्ग भएर हाँस्न थाले। त्यहाँ उपस्थित बिरबलका विरोधीहरूलाई भने के गरौँ भइरहेको थियो। भित्रभित्र रोए पनि बाहिर हाँसेको अभिनय गर्ने प्रयास गरिरहेका थिए। राजा भने बिरबलको प्रशंसा गर्दै हाँसिरहेका थिए। त्यसै गरी अर्को कथा रहेको छ राजकुमार सुद्रिय। बादशाह अकबरका एउटै मात्र छोरा थिए। उनको नाम राजकुमार सलिम थियो। राजकुमार सलिम र अकबरका एकजना सैनिक अधिकारी बीचका छोराका बीचमा घनिष्ठ मित्रता थियो। सैनिक अधिकारीको छोरा खराब लतमा लागिसकेको थियो। पढाइ लेखाइमा उनको मन पटक्कै जाँदैनथ्यो। साथीहरूसँग बसेर गफ लडाउने, खेल्ने र घुम्ने बाहेक उसको अरू कुनै काम थिएन। त्यस्तो कुलतमा लागेको युवकसँग भविष्यको बादशाह राजकुमार सलिमको सङ्गतले राजा अकबर अत्यन्त चिन्तित थिए। तर पनि उनले केही भन्न सकेका थिएनन्। भन्दाखेरि सैनिक अधिकारी रिसाउने डर, नभन्दा आफ्नो छोरा बिग्रिएला भन्ने डर, राजा निकै असमञ्जसमा परेका थिए। यस विषयमा धेरै समय सोच विचार गरे पनि बादशाह अकबरको दिमागमा कुनै समाधान सुल्झेन। केही उपाय नचलेपछि उनले बिरबललाई बोलाए र समस्याको समाधान गरिदिन आग्रह गरे। हुन पनि राजाको एक्लो छोरो, भविष्यको बादशाह यसरी खराब सङ्गतमा लाग्नु देश र जनताको निमित्त हितकार थिएन। बिरबलले आज नै राजकुमार सलिमलाई सैनिक अधिकारीका छोराको सङ्गतबाट छुटाउने वचन राजालाई
दिएर त्यहाँबाट हिँडे। केही समयपछि बीरबल साई बगैँचामा गए। बगैँचाको एक छेउमा बसेर दुवैजना खेलिरहेको दृश्य एकछिन हेरिरहे। जहाँ समस्या त्यहाँ उपाय भने चाहिँ बीरबलको मनमा जुक्ति उत्पन्न भयो। उनी त्यहाँबाट जुरुक्क उठेर सैनिक अधिकारीका छोरालाई बोलाए र केही पर लगे। बीरबलले उसको कानमा केही भनेको जस्तो अभिनय गरे, तर एक शब्द पनि बोलेनन्। बीरबलले केही पनि नबोलेको हुनाले सैनिक अधिकारीको छोरो रिसाएर केही पर गयो। ऊ केही पर गएको देखेपछि बीरबल चिच्याएर, याद राख्नु है बाबु, यो कुरा कसैलाई पनि नभन्नु, सधैँ गोप्य राख्नु भने। केही पर रहेका राजकुमार सलिमले सबै दृश्य निहालेर हेरिरहेका थिए। आफ्नो साथी सरासर अन्त्यतिर जान लागेको देखेर राजकुमारले सोधे, हे मित्र, बीरबल काकाले तिमीलाई के भन्नुभयो, मलाई बताऊ। वास्तवमा बीरबलले केही भनेकै थिएनन्। त्यसैले उसले भन्यो, केही होइन, उहाँले मसँग केही पनि भन्नुभएन, केवल कानेखुसी मात्र गर्नुभयो। परन्तु राजकुमारलाई उसको कुराको पटक्कै विश्वास लागेन। आफ्नो साथी नजिकै गएर राजकुमार सलिमले भने, हेर, हामी दुई अभिन्न मित्र हौ, तिमी कसरी सबै कुरा मबाट लुकाउन सक्छौ, अब छिट्टै बताऊ, बीरबल काकाले कानमा के कुरा भन्नुभएको थियो। सैनिक अधिकारीका छोराले के बताओस्, उसले फेरि पनि विश्वास दिलाउँदै बीरबलले उसलाई केही पनि भनेका थिएनन्, केवल कान नजिक मुख लगेर भने जस्तो मात्र गरेको कुरा बताए। आफूले मन पराएको र विश्वास गरेको साथीले केही कुरा पनि बताउन नचाहेपछि राजकुमार सलिम रिसाए र चिच्याउँदै भने, तिमी झुट बोल्दैछौ, स्वयं मैले बीरबल काकाले कानमा केही भनेको देखेको छु र यो कुरा कसैलाई नभन्नु भनेको पनि सुनेको छु, तर तिमी आफ्नो साथीलाई केही पनि बताउन चाहन्नौ, ठिक छ, अबदेखि तिमीसँग मेरो कुनै सम्बन्ध रहने छैन। यति भन्दै राजकुमार सलिम त्यहाँबाट दरबारतर्फ प्रस्थान गरे। सैनिक अधिकारीको छोरो असमञ्जसमा पर्यो। म जे भन्दैछु त्यो सत्य हो, तर पनि राजकुमार ममाथि झुटो बोलेको आरोप लगाउँदैछन्, राजकुमार जे भन्छन् त्यो मान्नुपर्छ भन्ने के छ र? राजकुमारले सोचेको कुरा मात्र सधैँ सत्य हुनसक्छ? मलाई झुटो बोलेको भन्ने आरोप लगाउने अधिकार राजकुमारमा छैन, अबदेखि म उसँग बोल्दै बोल्दिनँ। यस्तै अनेक कुरा सोच्दै ऊ आफ्नो घरतर्फ लाग्यो। यस प्रकार अर्को दिन दुवैजना एउटै बाटो हिँडिरहेका थिए, तर तिनीहरूको बिचमा कुराकानी नगरी अपरिचित जस्तो दुवै आफ्नो बाटो लागे। यो देखेर राजा निकै खुसी भए। आफ्नो छोरालाई खराब सङ्गतबाट बचाई आफूलाई चिन्ताबाट मुक्त गरिदिन सहयोग गरेकोमा बीरबलको प्रशंसा गरे। अकबर बीरबलको कथा आजको लागि यति नै। कथा के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। कस्तो खालको कथा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला, म ल्याउने प्रयास गर्नेछु। आजलाई भने म कथावाचक जमिन राईलाई पनि यो कथा बसाइबाट बिदा दिनुहोस्। नमस्कार। Thank you.